वेलकम ब्याक टु माई न्यू ब्लग गाइज। आज चाहिँ हामी सब केटाहरू मिलेर कपाल काट्न जाँदैछौँ। 5 जना भएर जाँदैछौँ। हेर्न सक्नुहुन्छ। लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। के गटे काट्दिने रे आज। वाह बुलेट हान्दिने। मुलेट कट काट्ने चाहिँ हेरी हो त। के कट काट्ने रे त। स्लो हान्दिने रे बुढा। के कट त के कट हान्दिने रे। थाई कट वाह थाई कट हान्दिने रे। लगेटा अब एकछिन होइन शीतल दार्जिलिङ रुखमा बसेर अहिले के हो त जान आज मात्रै घर सुत्ने हो कि भोलि पनि हो। त्यसपछि जहाँ दिन भयो गाइस। हाबौली चल रहा मेरा हात एउटा मोबाइल हाम्फाल दे। बिगट रे वीआईपी गट तो क्या नाचो मैं थाने हैन के वीआईपी गट सुतौलो कटानी। रुखबाट हेर्न सक्नुहुन्छ भ्यू हाम्रो गाउँको। अलि यहाँबाट चाहिँ नदेखिँदो रहेछ कि भाइ मोबाइलले उल्टो अठाइसकेँ मैले। म चाहिँ अलि टुप्पामा गएर देखाउन चाहन्छु हाम्रो गाउँको भ्यू। हेर्न सक्नुहुन्छ म चाहिँ अहिले रुखको टुप्पामा हावा खाँदै। किन हुँदैन अहिले नै हामफाल्दै नि त। बनाउँदै रुख भन्दै त मुला कतिजनाको हात भाँच्यो थाहा यहाँ। मेरो त धन्न उता बेलौती बोर्डरमा गएर भाँच्यो केही बिदाको हावा हो यार। क्या क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो जाके इलाज कर। आओ केटा हो कहाँसम्म हाम्रो ब्लग कहिले भेट्दैन हो र। कति कालो देखेको यार यहाँ पहिले यार मान्छे यहाँ अहिले मान्छे बस्दैन। ए बाबु के हो यस्तो। यहाँ त खाजा खाने रहेछ नि त। वाह क्या सीन है, वाह क्या सीन है। सुपारीहरू हेर्ने यहाँ बस्यो यार मैले यार डरै नलाग्ने। एकचोटि काम गरेर तर्छ अरे बाहिर 70 रुपियाँ
मस्त जोक मारा रे ये हंस रे हलकट हंस अब यतापट्टि यहाँ बस्ने आमा पुग्ने सब ठाउँ रहेछ नि त दारु चाहिँ पिछे पनि ठाउँ न दारु नि छिटाइजे ओए लिलकुटको डाँडो केटा हो छिटाइजे बाहुन दिएर घरलाई आज भाइरल बनाइदिनु एउटा यस्तो जो हुन्छ नि सेल्फी स्टिक किनेर पठाउनु र सेल्फी स्टिक किन्नु पर्ला कपाल काट्न जानु ल छिटो छिटो केटाहरू खै ओए कहाँ गर्दैन तिमीहरू स्त्री सु को गाडी गयो केटा हो छिराइदिनु छ नि कपाल काट डिजाइनहरु पानी छ क्या पानी हारा भन्छ आज बबल कट काट्दिनु बुलेट हान्दे के बुलेट गजब बेइज्जती है किन बुलेट को हो त नि त्यहाँ बस्ने चाहिँ गोलेर होइन गाडीहरू त्यताबाट गइदिरहेको यस्तो यहीँबाट सिधै बनाइदिनु पर्ने हो कि है रञ्जितले यार सेल्फी स्टिक खनेर गफ लगाइदियो योबाट खतरा हुन्छ नि है भिडियो बनाउनलाई अच्छा हमको सिखा रिया रञ्जितले रे सेल्फी स्टिकले बवाल हुन्छ मलाई केटा हो यार देऊ दामी देखिदिराखे वाह केटा हो बेलुका आउला हो फेरि मार्दिन ला हामी चाहिँ बजार आइसकेका छौँ बजार कपाल काट्ने पसल चाहिँ माथि हिँड्ने तरै हो यहीँ तल त हो नि हाम्रो लागि माथि चाहिँ जान्छ माथि
चाहिँ लास्ट हेऱ्यो भने मान्छे चाहिँ कति खाने कपाल काट्नु मान्छे त्यस्तो हेर्दा त छैन आफू देखियो सबैको बुलेट हान्दै बुलेट के कर काट्ने अरे यहीँ हेरेर काटिनु स्लो बाँधिदिने सब चाहिँ खासै राम्रो सब्सक्राइब हानिदिनु फेरि यस्तो सानो खालको सिरी आएन अस्ति नि ल हामी दुईजना आएको थियौँ नि गर्नलाई यस्तो माथि Ranjit vlog. के भन्नुभयो 44 पुग्ला भर्खरै खोलेको यस्तै टप लाएर हिँड्नु यार पहिले यत्रो गोलो के यस्तो खतरा हुन्छ बेलुका युट्युबमा आउँछ नि भिडियो एडिट गरेर हाल्ने हो लेट के अरे यो हो नि त मेरो पट मुलेट भनिदिने हो नि त हामी त भोलि यार उमा जाना बोर्डिङ जानु पर्थ्यो यार लाइन ए भवानी त के हुँदैन भवानीमा त बोर्डिङमा त अलि हुन्छ नि त टाइट हुन्छ नि त ल भवानीमा त के हो के सिट त काट्छ र नि तिमीलाई त त्यो हुन्छ नि ढोका भएर हो तपाईँले तिमीलाई चेक गरेर भित्र सक्यो अब दुकान लानु पऱ्यो योभन्दा पहिलोचोटिको इक्जाममा त पुरा होइन त्यहीँको के सरको छोरोले के पुरा होइन तल म त्यसकै बेन्च तलपट्टि कहिले बोल्छाएर त ल्याइदिरहेको छ नेभिको लाउँदै मैले हेरेँ कि लिएर आइरहन्छ नि हाम्रो
माथिको पनि छुट्याइदियो वाह माथि काट्ने कि तैँले सरी धेरै म भन्छु कलर हालिदियो केटा यस्तो एकदम भ्याइसी यस्तो कटा न बल्लको अनि हुन्छ त नि नाइस कट भन्छन् यस्तो कटा न हो यस्तो कटा हान्दैन यस्तो भवालु त्यस्तो मैडम तो फिरा भवन 10 हो नि त 10 11 12 10 बाट माथि स्कुल हो के मोलाहरु अर्को महिनाबाट उनीहरुको त उता च्याङ्ली एक्जाम च्याङ्ली अब यो चाहिँ 9 मा म त अँ 10 को किन्नुभयो खै कहिले भन्थ्यो मैले पनि थाहा कति हो कति भन्थ्यो मैले पनि बिर्छु 80 भएर भन्दा खै कट बाबल कट बाबल देख्यो पुराको कट यही मुझे तो हीरो देखिया था लास्ट मेरे बात त्यो हुन्छ नि त्यो कानमा पछि धेरै पछि छेड्यो अनि हो त्यो गेग्रा बस्छ हो त्यो अनि त्यो पसाउँदाखेरि कस्तो पडिदिन्छ त्यो गेग्रा निस्किन मलाई सेन्ट ह्यान्डसम देखिए केटा कपाल गार्डन ए बाबा मेरो खुट्टामा पसिना आएको यार पसिना आएर चिल्लिया मेरो मलाई सह केटा हो कट कति देखिए वाह जी बोल्दैन मलाई स्लोप काट्यो भने यति नै अस्ति नै एक दुई स्लोप काटेको यति नै फाल्दिएर नि सिया नि यस्तो फाल्दिएर कि
यति योभन्दा अलि हामी योभन्दा अलि काट्दै है देखिए गिल्ली यहाँ ताहदी चाहिँ क्या हो नि मुला क्या चरा खाएर यहाँनिर त कुन खुच्चियालाई कुन चाहिँ बाटो छेक्ने हो फाइनली आज जगल्टा काटेर आइयो अब भोलि के कस्तो पढाइ भयो भने चाहिँ काट भन्छु होला अहिले त हाम्रो बाले अब गर्नु दुई साइड हानिदिनु पर्यो नि म चाहिँ दुईटै साइड हान्छु